शत समाचारमा स्वागत छ। म कावेरी पौडेल। सुरु गरौं शत समाचार। पार्टी विभाजनका लागि दबाब दिने नेताहरूले नै अन्त्यमा साथ छोडेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टी विभाजनका लागि सुरुमा उचाल्ने नेताहरूले नै आफूलाई अन्तिम समयमा आएर धोका दिएको अध्यक्ष नेपालको आरोप। नयाँ पार्टीमा युवा पुस्तालाई अगाडि सारिने बताउँदै एक कार्यकालभन्दा बढी अध्यक्ष नौगट्ने अध्यक्ष नेपालको दावी। केपी शर्मा ओली आफ्नो पार्टीमा आए अध्यक्ष दिन तयार रहेको भन्दै आफू दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्न तत्काल तयार रहने जिकिर। तत्काल अन्य पार्टीसँग एकता गरेर अगाडि बढ्ने भन्दा पनि तल्लो तहको सुदृढीकरणमा लाग्ने नेता नेपालको भनाई। आगामी निर्वाचनमा आफ्नो पार्टीसँग एक्लै लड्ने आँट कसैले पनि गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एक्लै लड्ने आँट नभएपछि सत्तारूढ गठबन्धन चुनावी तालमेल गरेर जाने तयारी गर्न बाध्य भएको अध्यक्ष ओलीको तर्क। माधव नेपाल लगायतका केही मान्छे पार्टीबाट चोइटिएर गए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको अध्यक्ष ओलीको दावी। जनादेशबाट नभई विभिन्न जालझेल गरेर आफूहरूलाई सत्ताबाट हटाएको अध्यक्ष ओलीको टिप्पणी। पार्टीको महाधिवेशनमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको निर्णय। पार्टीको महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी केन्द्रित भएर लाग्ने निर्णय। पार्टी सभापति शेरबहादुर देउवासँग वरिष्ठ नेता पौडेलले शुक्रबार गरेको भेटपछि महाधिवेशनको वातावरण बनेको पौडेल पक्षको निष्कर्ष। दुई दिनभित्र क्रियाशील सदस्यहरूको बाँकी विवाद टुङ्गो लगाउन पनि पार्टी सभापति देउवालाई पौडेल पक्षको दबाव। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले तोडे अनसन। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन बनेको कार्यदलका सदस्यहरूले सम्बोधन गरेपछि सभापतिहरूले तोडे अनसन। बाढी पहिरो र डुबानबारे सम्बन्धित क्षेत्रका अधिकारीसँग गृहमन्त्री बालकृष्ण खाँडले लिनुभयो जानकारी। सशस्त्र प्रहरी बलका अधिकारी र प्रभावित चार जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग बाढी पहिरो र डुबानबारे गृहमन्त्री खाँडले लिनुभएको हो जानकारी। नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही र बाँकेको प्रभावित स्थानबारे प्रमुख जिल्ला अधिकारीहरूले गराए जानकारी। अहिलेसम्मको कामको प्रशंसा गर्दै अझै बर्सात जारी रहेकाले पूर्ण रूपमा पूर्व तयारी गर्न मन्त्री खाँडको निर्देशन। दक्षिण ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 7 गिम्दी स्थित सुबाने खोलाले बगाउँदा स्थानीय 28 वर्षीय सञ्जु तामाङको मृत्यु। एकजना 9 वर्षकी बालिका युनिसा बमजन बेपत्ता भएकी प्रहरीद्वारा जानकारी। बालिकाको हाल खोजी कार्य भइरहेको प्रहरी निरीक्षक दीपक रिजालको भनाई। मृतक सञ्जु र युनिसा खोला तर्ने क्रममा खोलाले बगाएको स्थानीयको भनाई। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको मध्यम वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका विभिन्न स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने। पहाडी भूभागमा भुच्याई पहिरो तथा गेग्रान बहावको जोखिम रहेको महाशाखाको अनुमान। नदी नाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउन मौसमविदको आग्रह। कर्णाली नदीले तटबन्ध भत्काउँदा टिकापुर नगरपालिका वडा नम्बर 5 शाहीपुर गाउँ जोखिममा। अविरल वर्षाका कारण नदीमा पानीको बहाव बढेपछि तटबन्धमा क्षति पुर्याएपछि शाहीपुर गाउँ नै जोखिममा परेको स्थानीयको भनाई। टिकापुर नगरपालिका वडा नम्बर 5 का अधिकांश ठाउँ लगायत वडा नम्बर 7, 8 र 9 का स्थानमा समेत क्षति पुग्ने अनुमान। विगतको समयमा समेत यो क्षेत्र बढीको उच्च जोखिममा पर्दै आइरहेको भएकाले सरकारवालाहरूले ध्यान नदिएको स्थानीयको आरोप। यद्यपि नदी कटानको विषयमा नगरपालिका जहिले पनि गम्भीर रहेको बताउँदै नदी कटान रोक्नका लागि काम भइरहेको टिकापुर नगरपालिकाको दावी। यथाशीघ्र नदी कटान रोक्न समयभित्र कामलाई पूर्णता दिने नगर प्रमुख तपेन्द्र बहादुर रावलको भनाई। पहिलोपल्ट आयात गर्ने विद्युतको तुलनामा दोब्बर विद्युत भारतबाट निर्यात। पछिल्लो 2 दिन यता लगातार नेपालबाट भारततर्फको विद्युत निकासी आयातभन्दा धेरै भएको विद्युत प्राधिकरणको तथ्याङ्क। नेपालले भारतबाट किन्ने भन्दा भारतलाई बिक्री गर्ने बिजुली 243% बढी भएको प्राधिकरणद्वारा जानकारी। गत भदौ 7 गते भारतबाट 23 मेगावाट मात्रै विद्युत आयात हुँदा निर्यात भने 56 मेगावाट गरेको तथ्याङ्क। आयातित ऊर्जा 4,27,000 युनिट छ भने निर्यात करिब 5 लाख युनिट रहेको प्राधिकरण भार प्रेषण केन्द्रद्वारा जानकारी। भदौ 8 गते पनि 33 मेगावाट आयात हुँदा निर्यात पनि 50 मेगावाट भएको तथ्याङ्क। अहिले लगातार दैनिक 5 देखि 7 लाख युनिटसम्म विद्युत भारतमा निर्यात भइरहेको जानकारी।
भारतबाट हिउँदमा भने दैनिक पौने 2 करोड युनिटसम्म विद्युत आयात भएको तथ्याङ्क। पछिल्लो 24 घण्टामा देशभर नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। शनिबार देशभर थप 1857 जना नयाँ संक्रमित थपिए। यही अवधिमा थप 2222 जना संक्रमण मुक्त। हाल देशभर 36,866 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितले ज्यान गुमाएको मन्त्रालयद्वारा जानकारी। हालसम्म मृत्यु हुनेको संख्या 10,690 पुगेको मन्त्रालयको तथ्याङ्क। इलामका 2,35,318 जना नागरिक खोप लगाउन पाउने प्रतीक्षामा। जिल्लामा 2,90,254 जनसङ्ख्या रहेकोमा अहिलेसम्म 54,936 जनाले लगाएका छन् कोभिड विरुद्धको खोप। अहिलेसम्म 15,695ले कोभिसिल्ड खोप लगाइसकेको कार्यालयको तथ्याङ्क। भेरोसेलको पहिलो मात्रा 23,643 जनाले लगाएको स्वास्थ्य कार्यालयद्वारा जानकारी। नियमित खोप नभएका पालिकामा 15 भदौबाट खोप अभियान सञ्चालन हुने प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काद्वारा जानकारी। 20 भदौसम्म कोभिड विरुद्धको खोप लगाउने योजना रहेको जिल्ला स्वास्थ्य कार्यालयका कोभिड फोकल पर्सन विमल बरालको भनाई। जिल्लामा 15,695 जनाले गत फागुनमा कोभिसिल्ड खोप लगाएर दोस्रो मात्राको पर्खाइमा रहेको कार्यालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा पार्क निर्माणका लागि सहयोग गर्न स्थानीयवासीलाई आह्वान। स्थानीयले सहयोग नगर्दा पार्क बन्न नसकेर मेयर साक्यको गुनासो। सबै वडामा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न स्थानीयवासीलाई काठमाडौँ महानगरपालिकाको आह्वान। महानगरपालिकाभित्र सबै वडामा पार्क निर्माणका लागि पर्याप्त बजेटको व्यवस्था भए पनि कतिपय ठाउँमा स्थानीयले सहयोग नगर्दा बन्न नसकेको गुनासो। राम्रो पार्क बनाउने र राम्रो करिडर बनाउने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध रहेको मेयर साक्यको भनाई। समाज कल्याणको क्षेत्रमा काम गर्ने र परिषद मातहत रहेको विकुटी मण्डपमा प्रदर्शनी स्थल बनाउने काममा ढिलाइ गर्न नहुने पूर्व मेयर केशव स्थापितको भनाई। सिन्धुलीमा खहरी खोलाको उचित नियन्त्रण नहुँदा प्रत्येक वर्ष वर्षातको समयमा स्थानीयले पाइरहेका छन् दुःख। कसैको घरवास नै उठ्ने गरेको छ भने कसैको वर्षभरि खाने धान खेती नै गुमाउने समस्या। सिन्धुली जिल्लामा खहरी खोलाका कारण विस्थापित हुनेहरूको संख्या प्रत्येक वर्ष बढ्दो रहेको स्थानीयको भनाई। जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 3, 6 र 11 का स्थानीयलाई खहरेले निकै सताउने गरेको भनाई। खहरे खोलाकै कारण धेरै विस्थापित र बसाइसरी अन्यत्र गएको भए पनि यसको तथ्याङ्क कुनै पनि निकायसँग नभएको स्थानीयको गुनासो। स्थानीय खहरे नियन्त्रण गर्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारका प्रतिनिधिहरूले कुनै चासो नदिएको गुनासो। समुचित ढल निकासको व्यवस्था नहुँदा रौतहटको सदरमुकाम गौरका अधिकांश सडकहरूमा सामान्य वर्षामा पनि पानी जम्ने गरेको स्थानीयको गुनासो। रोडमा 2 फिट जति पानी जमेपछि स्थानीय फोहोर पानीमै बस्न बाध्य। मुख्य सडकको पानी केही घण्टा पछि बगेर गए पनि बस्ती टोल जोड्ने सहायक सहरहरूमा महिनौसम्म पानी जमेर दुर्गन्धित हुने गरेको स्थानीयको भनाई। विभिन्न सडक लगायत अलग अलग वडा बस्तीका दर्जनौं सडक डुबेको महिना हुँदा समेत जनप्रतिनिधिहरूले ध्यान नदिएको गुनासो। पानी जमेर प्रदूषित बन्दा दुर्गन्धले थप समस्या उत्पन्न हुने गरेको, फोहोर पानीका कारण खुट्टा चिलाउने लामखुट्टे प्रकोप बढेको स्थानीयको भनाई। कोरोना भाइरसको संक्रमण जोखिमसँगै करिब 3 महिना बन्द रहेको घलेगाउँ खुला भएसँगै पर्यटकीय चहलपहल सुरु। होमस्टे व्यवसायीहरू दैनिक पर्यटकहरू आउन थालेपछि व्यवसाय चलायमान बनाउन भए सक्रिय। दैनिक पर्यटकहरूको आगमन हुन थालेसँगै घलेगाउँका पर्यटन व्यवसायीहरू पनि उत्साहित। बाँकी बक्यौता बुझाउन एयरलाइन्सलाई नेपाल नागरिक उड्डयन प्राधिकरणको ताकेता। सूचना निकालेर सञ्चालनमा नरहेका 9 एयरलाइन्सलाई बक्यौता रकम बुझाउन नागरिक उड्डयनको आग्रह। पटक पटक सूचना गर्दा पनि नबुझाएको भन्दै पुनः यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्रमा उक्त रकम बुझाई आफ्नो हर हिसाब फरक फरक गर्न अनुरोध। तोकिएको मितिभित्र रकम नबुझाएमा सम्बन्धित कम्पनी र सञ्चालकलाई कालो सूचीमा राख्ने सूचनामा उल्लेख। प्रचलित ऐनअनुसार सञ्चालक एका घरका परिवारका एवं जमानी बस्नेको जायज यथाबाट सरकारी बाँकी बक्यौता असुल उप गरिने सूचनामा उल्लेख। बक्यौता रकम तिर्न बाँकी रहेकोमा नेकोन इयर, शिवानी इयर, अल्पाइन इयर, गोर्खा इयर, कर्णाली इयर रहेको जानकारी। श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक श्रीलङ्कन विमान सेवाले कोलम्बो काठमाडौँ 2 तर्फी उडान सुरु गर्ने।
नियमित उडान सञ्चालनका लागि नेपालका लागि जेनिट ट्राभल जीएसए रहेको कम्पनीद्वारा जानकारी। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति पाएसँगै कम्पनीले आउँदो मंगलबारदेखि कोलम्बो काठमाडौँ उडान सुरु गर्ने। श्रीलंकन एयरले मंगलबार र शनिबार गरी साताको दुई दिन उडान समय तालिका प्राप्त गरेको जेनिट ट्राभलका प्रबन्धक दीपक मैनालीद्वारा जानकारी। श्रीलंका र नेपाल बीच धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले श्रीलंकन एयरले नियमित उडान सुरु गर्न लागेको मैनालीको भनाई। एयरलाइन्सद्वारा खाडी देशहरू जानका लागि कोलम्बो ट्रान्जिट बनाएर सेवा दिने योजना सार्वजनिक। त्यसै गरी कम्पनीले सुरुमा काठमाडौँबाट साउदीका दुई गन्तव्य दमाम र रियाद पनि उडान गर्ने। अफगानिस्तानको काबुल विमानस्थलबाट देश छोड्न चाहने अफगानीहरूको उद्धार अन्तिम समयसम्म जारी राख्ने अमेरिकाको घोषणा। काबुल विमानस्थलको प्रवेशद्वार नजिक बिहिबार भएका विस्फोटमा ज्यान गुमाउनेको संख्या 170 भन्दा बढी पुगेको बीबीसीमा उल्लेख। अझै पनि विमानस्थल आसपासको क्षेत्रमा आक्रमणको गम्भीर चुनौती र जोखिम रहेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको भनाई। यता नेटोमा आबद्ध अधिकांश देशहरूले भने आफ्नो आकस्मिक उडानहरू गरे बन्द। विमानस्थलको सुरक्षा अवस्था गम्भीर बनेको बताउँदै आफ्नो अभियान अन्त्य भएको फ्रान्सको घोषणा। अमेरिकाले आफ्नो सैनिक फिर्तीका लागि तय गरेको समय सीमा अगस्त 31 सकिँदै। अहिले काबुल विमानस्थल अमेरिकी र बेलायती सैनिकको नियन्त्रणमा रहेको बीबीसीमा उल्लेख। यसैबीच अफगानिस्तानको पूर्वी क्षेत्रमा इस्लामिक स्टेट आइएसआई लक्षित गरी अमेरिकाले गर्यो ड्रोन आक्रमण। अलराउन्डर सिद्धान्त लोहनीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेट प्रतियोगिता खेल्ने। सिद्धान्तले काठमाडौँ किङ्स इलेभेनबाट चौथो संस्करणको इपिएल खेल्ने पक्का। काठमाडौँ किङ्स इलेभेनले शनिबार सिद्धान्त र गुलसन झालाई समेत गरेको छ अनुबन्ध। किङ्स इलेभेनको कप्तानी सन्दीप लामिछानेले गर्नेछन् भने किङ्स इलेभेनबाट पाकिस्तानका पूर्व कप्तान साहिद अफ्रिदीले समेत खेल्ने। छ सहरका फ्रेन्चाइज टिमको सहभागिता रहेको इपिएल असोज 9 गतेदेखि असोज 23 गतेसम्म टियु क्रिकेट मैदानमा हुने। शत प्रतिशत समाचार, अहिलेलाई यति नै। नमस्कार।